गाँजाको विषयमा अहिले सबभन्दा ठुलो चुनौती के छ भने गाँजालाई लिगलाइज गरियो भने यसले दुर्व्यसनी बढाउँछ, यसले समाजमा विकृति बढाउँछ। विभिन्न खालका एक खालका र्युमरहरू र केही लेखहरू पनि आइरहेको छ र यस सम्बन्धमा म छोटो तरिकाले एउटा राख्न चाहदैछु। 8औं सेन्चुरीमा युरोपमा गाँजाकोबाट बनेको कागजको प्रचलन थियो। फर्स्ट बाइबल गाँजाबाट बनेको कागजले नै बनेको थियो र 15औं शताब्दीमा एकजना जिविस फिजिशियन तथा हर्बल नेचुरल एन्ड पायोनियर अफ ट्रपिकल मेडिसिन जसको देहान्त 1568 मा गोवामा भयो। उहाँको नाम हो ग्राथिया दी ओर्टा। उहाँले पनि गाँजाको बारे उसको व्याख्याहरू, गाँजाको विशेषताको बारे र त्यसले सामाजिक पाटो, त्यसले अर्थनीतिमा कस्तो असर पार्छ भन्ने कुरामा उहाँको पनि व्याख्या छ। त्यस्तै तपाईको सेङ्ग्याङको रिपोर्ट, चाइनिज सम्राटको 2720 अगाडि चाहिँ उहाँले पनि त्यस्तै गाँजाको विशेषताको बारे कुराहरू गर्नुभएको छ। त्यस्तै एकजना ग्रिक फिजिशियन पेडासिस भन्ने 12औं सेन्चुरीमा चाहिँ उहाँले गाँजाले अर्थतन्त्रदेखि लिएर सामाजिकतादेखि लिएर र वातावरण, पर्यावरण र स्वास्थ्यमा कस्तो राम्रो असर पारेको थियो भनेर लेखेको थियो। यत्रो सबै हुँदाहुँदै पनि अचानक तपाईको गाँजाको नकारात्मक कुरा कसरी आयो भन्दाखेरि त्यसको अगाडि जानु अगाडि अझै म यो कुरा गर्छु। लिभिङ विथ क्यान्सर सिम्पोजियम 2019 मा त्यसका एकजना विज्ञले त्यहाँ डाक्टर मार्क एडविन जो फिजिशियन हुनुहुन्छ, उहाँले पनि एउटा ग्राफ पेश गर्दाखेरि 3000 BC देखि 2019 सम्मको ग्राफ उहाँले पेश गर्दाखेरि चाहिँ त्यो ग्राफमा चाहिँ 2019 देखि नै तपाईको गाँजालाई सिन्थेटिक ड्रगमा देखिन्छ। त्योभन्दा पहिले उहाँको दस्तावेजमा कहीँ पनि देखिएन। उहाँले पनि त्यो दावा गर्नुभएको छ। साथसाथै ब्रिटिसहरूले 50औं भन्दा बढी देशमा शासन गर्दाखेरि साउथ ईस्ट एसिया, जसमा नेपाल पनि पर्न जान्छ, त्यतिखेर 1892 मा एउटा रिपोर्ट तयार पारेको थियो कमिसनले। त्यो कमिसनले पेश गरेको रिपोर्ट जो यहाँ मसँग छ, यो तपाईको 3281 पन्नाको हो। यसभित्र पनि केही पानाहरू छ जसमा तपाईको नेपालको च्याप्टर पनि उल्लेख छ। त्यहाँ नेपालको विषय पनि उल्लेख गरेको छ जसमा गाँजासँग जोडिएको छ। त्यतिखेर गाँजाले गर्दाखेरिको सामाजिक माहौल कस्तो थिए, संस्कार कस्तो थिए र आर्थिक कुरा कस्तो थिए भन्ने कुरा त्यहाँ छोटोमा उल्लेखमा भन्न चाहन्छु कि गाँजाले गर्दाखेरि करिब 33% इकोनोमी जुन छ त्यो गाँजामाथि डिपेन्ड थियो, गाँजाको उत्पादनले डिपेन्ड थियो। तपाईको कस्मेटिक भयो, फ्याब्रिकहरू भयो, कागजहरू भयो, तपाईँ के भन्छ खाद्यान्नहरू कुरा भयो र आयुर्वेदमा यसको ठुलो मेडिसिनको कुरा भयो र फ्युलहरू भयो, बायोग्यास जस्तो कुरा भयो र आर्म्स एन्ड एम्युनिसनमा जुन तपाईँको युज हुन्छ, तेलहरू जङ लाग्न दिँदैन राइफल अथवा खुकुरीहरूमा, ती कुराहरू चाहिँ सबै गाँजाबाट बन्ने प्रोडक्टहरू भयो। र सबभन्दा महत्त्वपूर्ण कुरा थप एउटा प्लास्टिक जन्य चिज जुन कि बायोडिग्रेडेबल छ र जुन गाँजाबाट बन्छ। र यसको सबभन्दा ब्युटी के थियो भने यो 4 महिनामा तयार हुन्थ्यो। 4 महिनामा तयार हुन्थ्यो र यो घरेलु डिजाइनमा थियो। हाम्रो त्यतिखेरको अर्थनीति जुन थियो 19th सेन्चुरीतिरका जुन अर्थनीति थियो, त्यतिखेर घरेलु उत्पादनमा हाम्रो जोड थियो। हाम्रो संस्कृतिले, हाम्रो परम्पराले के भन्छ, सनातनी परम्पराले के भन्छ भने यो पृथ्वीलाई परिवार मानेको छ। तर पश्चिममा जुन प्रविधि छ, प्रविधिको विकासको लागि हामी साइन्स भन्छौँ, त्यो सबभन्दा ठुलो झुट कुरा हो। विलियम डिग्बी जस्ता ब्रिटिस इतिहासकारले पनि, तपाईको एकदमै सर्वमान्य ब्रिटिस इतिहासकारले पनि भन्दैछन् कि 16-15 शताब्दीतिर युरोप लगायतका ब्रिटिसहरू जङ्गली अवस्थामा थिए भने एसिया र अफ्रिका एकदमै धनी र सभ्य थिए। तर आज हामी कसरी पुग्यो भन्दाखेरि, यस्तो अवस्थामा भन्दाखेरि त्यतिखेरका मोडल जुन थिए हाम्रा इकोनोमिक मोडल, त्यो पुरै घरेलु उत्पादन, हामी कृषि प्रधान भन्दा पनि घरेलु उत्पादनमा हाम्रो मोडल थियो र कृषिमा आधारित हाम्रो संस्कार थियो जुन कि रुल अफ नेचरलाई चल्थ्यो। र तपाईको 1802 को औद्योगिक क्रान्तिपछि संसारलाई तपाईको रुल अफ लमा ल्याइदियो। पहिला हामी संस्कारले चल्थ्यौँ, अहिले कानुनले चलाउँछ हाम्रो देशलाई, जसको परिणामस्वरूप हाम्रो स्थानीय बिउ बिजन संस्कृति मास्ने ठुलो षड्यन्त्र अन्तर्गत गाँजालाई पनि मास्ने काम गरियो। र यो गाँजालाई मास्ने काम अमेरिकाबाट स्टार्ट भएको हो 1930 मा, जहाँ कि तपाईको घरेलु उत्पादनले गर्दाखेरि किसानहरू धनी थिए, साना साना घरेलु उद्योगहरूले गर्दाखेरि समाजमा त्यहाँ अर्थनीतिहरू एकदम राम्रो थिए। र 1930 मा के भयो भने एकजना व्यापारी विलियम रोन्डफल भन्ने थियो जसको कागजको व्यापार थियो र साथसाथ उहाँ ट्याब्लोइड म्यागजिनको उहाँ सम्पादक पनि थिए, मालिक पनि थिए। उहाँको म्यागजिनको लागि कागजको चुनौती यो गाँजाको खेतीबाट 4 महिनामा तयार हुने कागज। तर उहाँले अर्को कागज आफूले लिजमा लिएको जुन
जङ्गल थियो, त्यो जङ्गलबाट उत्पादन हुने कागज चाहिँ 60-70 वर्ष लाग्थ्यो रुखबाट तयार पार्न, जुन एउटा ठुलो चुनौती थियो। र गाँजाबाट उत्पादन हुने प्लास्टिक जन्यदेखि लिएर जति पनि कुरा थिए हाम्रो दैनिक जीवनमा उपभोग गर्ने कुराहरू, त्यो चुनौती तपाईँको कसलाई पर्यो भने 4 जना जम्मा व्यापारीलाई। त्यसमध्ये एकजनाको नाम तपाईँको एन्ड्रयू मेलोन, जो तपाईँको गल्फ कम्पनीको मालिक थिए, तेलको मालिक। र तेलकोबाट बन्ने पदार्थ भनेको पेट्रोकेमिकल पनि हो। पेट्रोकेमिकल मोलिक्युलले खाद्यान्नमा तपाईँको यो के भन्छ इन्सेक्टिसाइड, पेस्टिसाइड, केमिकल फर्टिलाइजर लगायतका प्लास्टिक जन्य पदार्थहरू बन्छ र मोन्सान्टो जस्तो कम्पनीहरू उनीहरू चलाएको छ। र त्यसकै अर्को एकजना थियो एन्ड्रयू डी रकफेलर र तपाईँको एन्ड्रयू कार्नेगी, जन डी रकफेलर र एन्ड्रयू कार्नेगी थियो व्यापारी। उहाँ चाहिँ स्ट्यान्डर्ड ओइलको मालिक थियो। यिनीहरू चाहिँ ठुलो ब्याङ्कर्सहरू पनि थिए, जो तपाईँको ट्रेजरी डिपार्टमेन्टको सेक्रेटरी थिए एन्ड्रयू मेलोन। यिनीहरूको व्यापार कच्चा पदार्थमा जब असर हुन गयो, गाँजाबाट उत्पादन हुने प्लास्टिक लगायतका जति पनि प्रडक्टहरू थिए, तेलबाट उत्पादन हुने प्रोडक्टलाई काउन्टर दिन थालेपछि यिनीहरूले गाँजालाई ब्यान गराउनुपर्छ भन्ने एउटा षड्यन्त्र रचे। र एन्ड्रयू मेलोनले के गर्यो भने, जो तपाईँको गल्फ ओइलको मालिक तथा ट्रेजरी डिपार्टमेन्टका सेक्रेटरी थिए, एकदम पावरफुल व्यक्ति थिए, उहाँ ब्याङ्कर्स पनि थिए, उहाँले आफ्नो हुनेवाला ज्वाइँ ह्यारी ज्याकब एन्सलिङ्गरलाई उहाँले चाहिँ एउटा डिपार्टमेन्टको कमिसनर बनाइदियो। त्यो डिपार्टमेन्ट भनेको तपाईँको फेडरल ब्युरो अफ नार्कोटिक्स, जुन 4 जुन 1930 मा बनाइयो, जुन ट्रेजरी डिपार्टमेन्टको अन्डरमा हो। र त्यतिखेर तपाईँको एन्सलिङ्गरले के गर्यो भने हिस्प्यानिक, निग्रो र फिलिपिनोहरू चाहिँ अमेरिकामा अपराध गर्ने कारण चाहिँ गाँजाले गर्दा हो भनेर एउटा रिपोर्ट पेश गरे। र 1937 मा ट्याक्स एक्ट भनेर ल्याएर गाँजालाई ब्यान गर्न ऊ सफल भए। त्यतिखेरको एकजना त्यहाँका मेयर, न्युयोर्कका पपुलर मेयर, उहाँको नाम हो फेरलो ग्वार्डिया, उहाँले 31 जनाको यो रिपोर्ट नमानेपछि उहाँले 31 जनाको स्वतन्त्र साइन्टिस्टहरूको एउटा दस्ता खडा गरे र 5 वर्षको अध्ययनमा 1944 मा उहाँले त्यो रिपोर्ट पेश गरे कि एन्सलिङ्गरले पेश गरेको जति पनि दस्तावेज तथ्यहरू छ सबै झुट हो। यहाँका इकोनोमी, यहाँका व्यापारीदेखि लिएर सानसाना उद्योगीहरूको सबैको जागिर, व्यापार, रोजगारी यसैमा र इकोनोमी यसैमा आधारित छ। यो गाँजाको खेतीले उत्पादन हुने प्रयोगले यसका सामान बन्छ, फिनिस प्रोडक्ट बन्छ, त्यसैमा आधारित छ। यसलाई तोड्नु हुँदैन भन्दाखेरि एन्सलिङ्गर जबरजस्ती पेलेर त्यहाँ पनि त्यसलाई खतम पारे। र तपाईँको 1961 मा सिङ्गल कन्भेन्सन अन नार्कोटिक्स ड्रग्स, जसमा 150 कन्ट्री साइन गरे र यसलाई हरेक देशमा तपाईँको लगाउन उनीहरू सफल भए। र फर्स्ट टाइम तपाईँको उरुग्वेले तपाईँको 2013 मा यसलाई तोडेर आफ्नोमा खेती गर्न थाले र 2013 मा अमेरिकाले पनि सुरु गरे। त्यतिखेर फोर्ब्स म्यागजिनको रिपोर्ट अनुसार 6.4 बिलियनको उसले प्रफिट कमाएको छ। र 2020 को आँकडा भन्छ फोर्ब्सले कि $44 बिलियन उसले के भन्छ रेभेन्यू जेनेरेट गर्न गइरहेको छ। र सबभन्दा बढी अरू इन्डस्ट्रीबाट सबभन्दा बढी यसले तपाईँको रोजगारी दिनेवाला छ। त्यसैले ती 4-5 जना व्यापारी जसले पेट्रोकेमिकल मोलिक्युल लगायतका इन्सेक्टिसाइड, पेस्टिसाइड्स, मेडिसिन र अन्य जति पनि सामानहरू देखिन्छ, ती सामानहरू उनीहरू एकाधिकार, केही देश बाहेक एकाधिकार गर्न सफल पनि भए। र हाम्रा लोकल घरेलु उद्योगहरू, व्यवसायहरू, खेतीहरू, किसानहरू सबै बर्बाद भए र हामी आयातमा निर्भर भयौँ र हामी परण्डमा हुँदै गयौँ र हामी खोखला हुँदै गयौँ र हाम्रा साधन स्रोतमाथि उनीहरू कब्जा पनि गरे। र यो भनेको साइमन कुजनेटले दिएको जीडीपी भन्ने जुन तपाईँको कन्सेप्ट छ, इकोनोमिक कन्सेप्ट, त्यस अन्तर्गतको यो डिजाइन हो। र हेनरी केसिङ्गर भनेको एकजना सेक्युरिटीको चिफ थियो हुनुहुन्छ, उहाँ चाहिँ नेसनल सेक्युरिटी स्टडी मेमोरेन्डम एउटा पपुलेसन कन्ट्रोलको एजेन्डा अन्तर्गत यो ल्याएको डिजाइन हो। त्यसैले गाँजा हामी तत्काल खोल्नुपर्छ र यसमा जुन तपाईँको नियोजित रूपले त्यतिखेर जुन प्रचार गरियो कि दुर्घटना हुने जति पनि कारण छ अथवा अपराध हुने जति पनि कारण छ यो गाँजाले हो, त्यो सबै प्रायोजित हो सबै कुरा। जस्तो भ्याक्सिनेसनको प्रोग्राम पनि एउटा प्रायोजित जस्तै 1999 मा तपाईँको अफ्रिकाका राष्ट्रपतिलाई विस्थापित गरे, थेबे उसलाई चाहिँ एमबिकेलाई विस्थापित गरे, किन उहाँहरूले त्यो कुरा मान्नु भएन। त्यसैले यो षड्यन्त्र अन्तर्गत हामीले धेरै कुरा यहाँ आइसकेको छ। विकिलिक्समा पनि हाम्रो राजाको विषयमा आएको छ, त्यो विषयमा जान चाहन्न, समय पनि अभाव कम छ। हाम्रा यहाँका विज्ञहरू, विदेशमा भएको विज्ञहरू, नेपाली विज्ञहरूलाई बोलाएर यो देशले मात्र गाँजालाई ल्याउने होइन कि यसका के थिए, यसमा कति भेराइटीहरू थिए, त्यसलाई चाहिँ ल्याएर छलफल गर्नुपर्छ। अनि त्यही अन्तर्गत कानुन बनाएर, त्यही डिजाइनमा बनाएर हामी चाहिँ यहाँ घरेलु उत्पादनका फिनिस प्रोडक्ट बनाउन सक्नुपर्छ र हामी यहाँ आयातित जुन सामान हुन्छ त्यसलाई विस्थापित गरी हामी यहाँ सेल्फ सफिसियन्ट मोडलमा जानुपर्छ। र त्यो कुरालाई नेपालको गाँजा, ह्यामिल्टनले पनि भनेछ कि संसारभरि नेपालको गाँजा द बेस्ट गाँजा हो भन्नुभएको छ उहाँले। र
यदि गाँजा खाएर नि के भन्छ विकृति आउने हो भने 42 मिलियन मर्छ क्युरेट्सले। यहाँ तपाईँको म्यारिज स्टोकले चलाइरहेको छ, त्यसमा गभर्मेन्टको कुनै मतलब छैन, समाजका अरू एनजिओ आइएनजिओको मतलब छैन। 9 मिलियन संसारमा मर्छ भोकमरीले, त्यसमा कुनै चर्चा छैन। गाँजाले मरेको मान्छे कहीँ पनि छैन। र अमृतलाई हाम्रो महाग्रन्थमा लेखिएको छ, अमृतलाई गलत समय, गलत डोज, गलत तरिकाले प्रयोग गर्यो भने बिकभन्दा पहिले बढी खराब गर्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु कि गाँजाबाट उत्पादन हुने प्लास्टिक लगायतका सारा जति कुरा पनि हामी प्रयोग गर्छौँ त्यसलाई चाहिँ घरेलु उद्योगको डिजाइनमा, ठुलो उद्योग चिनी मिलले जसरी अहिले पैसा कमाइरहेछ, किसान गरिब भइरहेछ, त्यो मोडलमा होइन। र साथसाथ एउटा अर्को पनि चर्चाको विषय के भन्यो भने गाँजाले यो खराब गर्छ भनेको छ, तर त्यो खराब अरू कुन कुन विषयले गर्छ, जस्तो ब्रोइलरको मासु, रक्सीले र केमिकल फर्टिलाइजरले, विषादीले, र त्यो विषादी बेच्नेहरू धनी भइरहेछन्, प्रयोग गर्नेहरू चाहिँ रोगी भएर क्यान्सर लागेर 60-70% उसको कमाइको सबै कुरा खर्च गर्दा नि बाँचे छैनन्। त्यसैले मोडर्न मेडिसिनको नाममा, टेक्नोलोजीको नाममा हामीलाई यो बेकुफ बनाइएको छ, यसलाई रोक्नुपर्छ। र गाँजाको इस्युमा चाहिँ सरकारले हामी सबै नेपालीलाई घरेलु मोडलमा गएर घरेलु उद्योग तथा रोजगारी पाउने हिसाबले 80 लाख युवालाई यहाँ फर्काउने गरी ल्याउनुपर्छ। र साथसाथै यहाँका जो नोकरशाही छ, ब्युरोक्रेट्स छ, त्यसले पनि जब हामी नेपाली जब दर्ता गर्न जान्छौँ, आफ्नो कामले जान्छौँ, राष्ट्रवादी भएर काम गर्नुपर्छ, नत्र यो समाधान हुँदैन। धन्यवाद।